आउनुहोस् फ्रेन्ड्स, सुरु गरौँ आजको टेक न्युज। हरेक वेनेसडे म तपाईँहरूलाई यस्तै जबरदस्त टेक न्युज लिएर आउँछु र आज पनि एकदमै जबरदस्त टेक न्युज लिएर आएको छु। यस तपाईँलाई हेरेर मजा आउनेवाला छ, द्याट्स बिग प्रमिस। तर टेक न्युजको सिलसिला सुरु गर्नुभन्दा पहिला यदि हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, बेल आइकन बजाउनुहोस्, अल गर्नुहोस्, ताकि हाम्रो भिडियोजको सबै नोटिफिकेसन तपाईँलाई आउँछ जसरी हामी भिडियो अपलोड गर्छौँ। यस्तै गेमिङ इन्थुजियास्टको लागि भनिदिउँ, पिसीको लागि स्पेसिफिकल्ली भोलोरेन्ट, यो एउटा फर्स्ट पर्सन सुटिङ गेम भइसक्यो रिलिज। यदि तपाईँ गेमिङ कन्सोल हो, पिसी गेमिङ कन्सोल हो भने त जरुर डाउनलोड गर्नुहोस्। यसको वेबसाइटमा गएर डाउनलोड गर्दा नि हुन्छ, र अनि हामीलाई भन्नुहोस् कस्तो छ गेम। यस्तै टेक न्युज राम्रो लाग्छ भने लाइक गर्न नभुल्नुहोला। तपाईँहरूको लाइक र सब्सक्राइबले नै हाम्रो मेहनत र फेरि यस्तै मोटिभेट फिल हुन्छ। सो आई होप हजुरहरूले लाइक गरिदिनुहुन्छ। यदि टेक न्युज राम्रो लागेन भने नो प्रब्लम, किप वाच। फ्रेन्ड्स, सोनीले यसको जुन 4th इभेन्ट गर्न लागेको थियो PS5, यस PS5 PlayStation 5 यो रिलिज भएको थियो र यसको स्पेसिफिकेसन गेमिङको बारेमा पनि भन्न लागेको थियो, भन्यो कि एज हामीले पोस्टपोन गरिदियो इभन, किनभने जुन यो अमेरिकामा ब्ल्याक लाइफ म्याटर्स कतिजनालाई थाहा होला जबरदस्त डेमोन्स्ट्रेट भइरहेको छ। फ्रेन्ड्स, अनि धेरै दिनदेखि चर्चा चलिरहेको थियो, रिमर्स आइरहेको थियो 1+8 Lite अर 1+Z को बारेमा। फाइनली यो गिग बेन्चमा लिस्ट भइसक्यो। यो क्वालकम स्न्यापड्रागन 765G प्रोसेसरमा आउँछ। यसमा अभियसली 5G छ, 12GB ऱ्याम छ। याद राख्नुहोस् यो मिड रेन्ज भनिरहेको छ। पञ्च होल क्यामेरा हुनेवाला छ, पछाडिपट्टि ट्रिपल क्यामेरा, अगाडि एम्बेडेड स्क्रिन भनिरहेको छ, 30,000 मुनि आउँछ भनेर। त्यस्तै अनि फ्रेन्ड्स, चाइनामा X50, X50 Pro, X50 Pro Plus लन्च भइसक्यो एन्ड प्राइस हेर्ने हो भने ठिक ठाक छ। X50 हेर्दा जुन स्न्यापड्रागन 765G छ एन्ड X50 Pro को हेर्दा यो पनि 765G नै हो। यो दुइटै आउँछ 37,000-38,000 सुरु हुन्छ। प्रोको प्राइस 45,000 सुरु हुन्छ अनि प्रो प्लस जुन स्न्यापड्रागन 865 प्रोसेसरमा आउँछ यसको प्राइस 53,000-54,000 सुरु हुन्छ। अनि फ्रेन्ड्स, AMD को राइजन C7 यो मोबाइल चिपसेट हो। याद राख्नुहोस् AMD पहिलोचोटि मोबाइल चिपसेट, यसको मतलब स्न्यापड्रागन, हिलियो, मिडियाटेक एन्ड अब AMD पनि आउनेवाला छ। यसको C7 को स्पेसिफिकेसन हेर्ने हो भने पहिला भनौँ दुईवटा कोर, यो अक्टा कोर, दुईवटा कोर कोर्टेक्स सुपर लार्ज X1, त्यसपछि हुनेवाला छ दुईवटा कोर A71 अनि चारवटा कोर चाहिँ हुन्छ A55, मतलब फ्ल्याक्सिप लेभलको। अनि यसको GPU छ फ्रेन्ड्स द्याट इज सेट टु बी 45% फास्टर देन एड्रिनो 650 जुन 865 आउँछ। यस्तै फ्रेन्ड्स, AMD राइजनकै कुरा भइरहेको बेला असोसले यसको टफ सिरिजको एन्ड रक सिरिजको ल्यापटप लन्च गरिसक्यो। 60,000 एफोर्ड प्राइसहरू छ एन्ड जबरदस्त छ, बट दिज आर गेमिङ ल्यापटप्स। यदि तपाईँ गेमिङमा इन्ट्रेस्ट हुनुहुन्छ भने यु सुड लुक एट। अनि फ्रेन्ड्स, स्यामसुङले लन्च गर्न लागेको छ जुन 4th ग्यालेक्सी A31, यस यो अफलाइन मार्केटको लागि हो। ठुलो ब्याट्री आउनेवाला छ, टप अफ द लाइन डिस्प्ले हुन्छ, जेन जेट मतलब यङ पिपुलको लागि फोकस्ड हुन्छ यो फोन एन्ड प्राइस त्यस्तै 20,000-22,000 आसपास हुनेवाला छ। यस्तै फ्रेन्ड्स, स्यामसुङले दुईवटा फोन्स लन्च गरेको छ, M01 एन्ड M11। M01 छ यो 8999 आउँछ र अनि M11 चाहिँ 10999 सुरु हुन्छ। 3GB 32GB वाला भ्यारेन्ट छ। यसको प्रोसेसर कुरा गर्ने हो भने M01 क्वालकम 499 प्रोसेसर अनि M11 450 प्रोसेसर आउँछ। यसमा दुई फरक फरक भ्यारेन्ट छ, 3GB 4GB जब आउँछ तपाईँलाई सबै चिज भन्नेछु, बट इट लुकिङ इन्ट्रेस्टिङ। एउटा वाटर ड्रप नचमा M11 भने पञ्च होलको साथमा। फ्रेन्ड्स, आजको टेक न्युज सकिएको छ, लाइक सेयर गर्न नभुल्नुहोला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै, अर्को भिडियोसम्म किप एक्सप्लोरिङ।